नमस्कार विष्णु चापागे तपाईँहरूलाई स्वागत गर्न चाहन्छु. आज थोरै रमाइलो गरौँ भनेर म आएको छु फेसबुकमा विष्णु नेपालको पेजमा तपाईँहरू आएको छु. यति बेला मसँग दुईजना अतिथि हुनुहुन्छ, एकजना हुनुहुन्छ मोडल त्यस्तै गरी एक्टर हुनुहुन्छ भने अर्कोजना अर्को सिङ्गर हुनुहुन्छ त्यस्तै कम्पोजर पनि हुनुहुन्छ. उहाँहरू विशेष व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि चिन्नुहुनेछ. म उहाँतिर फर्काउन चाहन्छु र थोरै कुराकानी पनि हुनेछ र रमाइलो पनि गर्नेछु. आज हामी हजुर तपाईँ हेर्दै हुनुहुन्छ विष्णु नेपाल, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई. हामी विष्णु नेपालबाट लाइभमा छौँ यति बेला. अनि यति बेला भने अब हामी अलिकति रमाइलो पनि कुराकानी गर्नेछौँ. सर्वप्रथम परिचयबाट सुरु गरौँ है त. हाम्रो विष्णु नेपाल हेरिरहनु भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म म्याक्स नेपालको तर्फबाट सर्वप्रथम नमस्कार भन्न चाहन्छु. साथै आउँदै गरेको हाम्रो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु यही लाइभबाट. अनि हाम्रो विष्णुजीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. तपाईँलाई पनि धेरै धेरै दीपावलीको शुभकामना दिन चाहन्छु. म त बिर्सिस गएको थिएँ आज अब शुभका के अरे दीपावलीको बेला छ भनेर पनि सम्झाइदिनु भएको पनि धेरै धेरै धन्यवाद. अनि आज हामी धेरै ठाउँमा घुमेर पनि आएका छौँ होइन, त्यसको बारेमा पनि थोरै चर्चा गराउन पछि. यति बेला भने के सब्जीले अलिकति केही भनिदिनु होला. हेलो विष्णु नेपाल, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई आउँदै गरेको तिहारको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना. ह्याप्पी दिवाली, बिहारमा राम्रो देउसी खेल्नु होला, भैली खेल्नु होला, अनि हल्का यो पनि जान्छ होइन. यो चाहिँ सुरक्षित तरिकाले बम ब्लास्ट गर्नु होला र रमाइलो गर्नु होला, इन्जोय गर्नु होला. ह्याप्पी दिवाली, सम्पूर्णलाई ह्याप्पी दिवाली. अनि म्याक्सजी तपाईँलाई चाहिँ मैले त चिनेको छु, सबैले धेरै जसो कतारमा हुनुहुने थुप्रैले चिन्नु भएको छ. अझै पनि कतिपय मान्छेहरूले म्याक्स नेपालको हो त भनेर पनि नचिन्नु भएको हुनसक्छ. थोरै अलिकति आफ्नो बारेमा, तपाईँको गीतहरू पनि एकदमै सुपर हिट गएको छ होइन, अलिकति बताइदिनुहोस् न तपाईँहरूमा. नमस्कार फेरि पनि. म्याक्स नेपाल भनेर चिन्नुहुने साथी अहिलेसम्म नचिन्नुहुने सम्पूर्णलाई म म्याक्स नेपालको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु. मेरो चाहिँ बजारमा 5-6 गीतहरू पनि लन्च भइसकेको छ. फेरि गीतहरू क्रमशः आउने क्रम पनि अहिले जारी छ. मेरो अब 2 गीतहरू पनि फेरि आउँदैछ, डान्स ट्र्याकहरू. अगाडिको गीतहरू त पक्कै पनि हेर्नुभएको छ होला, हेर्नुभएको छैन भने युट्युबमा म्याक्स नेपाल टाइप गरेर हेर्नुहोस्. रहरै रहरमा भने चाहिँ एउटा गीत, भने अर्को गीत छ फुलै फुलको डोली चलायो भने एकदमै सुपर हिट गीत छ, युट्युबमा पनि धेरै हिट भएको थियो र धेरै भ्युअरहरू पुगेका छ. त्यारपछि फेरि आउनेवाला चाहिँ भिडियोहरू पनि आउँछ होइन. अनि उहाँ चाहिँ मोडल हुनुहुन्छ तपाईँ गीतमा. अनि तपाईँहरू दुईजना एकदमै सँगै हिँडेको देख्नुहुन्छ. आज त हामी एकदमै म चाहिँ तपाईँहरूसँग साथमा रहन पाएँ, आज एकदम खुसी छु. र सधैँ सँगै हिँड्नुहुन्छ, कामहरू पनि कसरी गर्नुभएको छ, सँगै गर्नुभएको छ कस्तो? कमेन्ट आउँदैन कि के हो तपाईँको नेपालमा? यो चाहिँ मिडनाइट पनि भएको छ होइन. अनि यो नेटवर्कले पनि त्यति राम्रो साथ दिएछ जस्तो लाग्दै गरौँ होइन. हाम्रो विष्णुजीले पनि आफ्नो केही कुराहरू राख्दै गर्नुहोस् हजुर. अनि त्यस्तै गरी अब दीपावली कसरी मनाउँदै हुनुहुन्छ होइन, अनि साङ्गीतिक क्षेत्रका मान्छेहरूले त विशेष गरी स्टेजमा रमाइलो गर्ने चलाउनु छैन, अनि कसरी अब दिनहरू बिताइरहनु भएको छ कतारमा, यसरी आफ्नो क्षेत्रलाई कसरी अगाडि बढाइरहनु भएको छ? कतारमा आफ्नो कार्य व्यस्तता, आफ्नो व्यवसाय सँगसँगै अब यहाँको साङ्गीतिक यात्रा पनि हामीले कन्टिन्यू लगि नै रहेको छौँ होइन. आफूले सकेको बेस्ट दिने रहेको छौँ. नेपालमा गएको बेला नेपालमा, अनि यहाँ आएको बेला यहाँ, प्लस अरू कन्ट्रीहरूमा पनि हामीले आफ्नो कार्यक्रमहरू राखिँदै रहेको छौँ. राम्रै छ अहिलेसम्म चाहिँ. अब दीपावली नेपाल जाने प्लान छ, अब भएन भने यतै मनाउनु पर्छ. अनि एउटा कुराले मलाई के पनि खुसी लाग्यो भने, अस्ति भर्खरै हाम्रो प्रीतम भाइलाई पनि यहाँले गीत दिनुभएको छ हजुर, जुन एउटा बाल कलाकारहरूलाई बाल सिङ्गरहरूलाई पनि यहाँले चाहिँ ठाउँ दिनुभएको छ. यसले पनि धेरै राम्रो कुराहरू उदाहरण मान्न सकिन्छ हजुर. हजुरबाट धेरैले सिक्न पनि मौका पाएको छ. कतारमै रहेर पनि हजुरसँग सङ्गत गरेर मान्छेहरूले अलिकति आफ्नो नाम बनाउन पनि कोसिस गरिरहेको अवस्थामा देखिरहेको छु हजुर. अनि त्यस्तै गरी त्यो प्रीतमको गीतको बारेमा पनि चर्चा गर्नु, कसरी चिन्जान भयो? होइन, प्रीतम आचार्य अब म पनि पूर्वको होइन, बाबु पनि पूर्वकै, हाम्रो फ्यामिली रिलेसन पनि छ. म पनि पूर्वकै, म पनि झापाले, म पनि पूर्वकै हो. सबैजना हामी पूर्वकै हो होइन, जतासुकै भए पनि हामी नेपाली, सबैजना हामी जतासुकै भए पनि
हामी जाइको भए पनि हामी नेपाली है हाम्रो नेपाल हामी नेपाली हामी नेपाललाई माया गर्छौँ जतासुकै बसे पनि त्यतातिर जाउँ होइन मैले प्रीतम चाहिँ हाम्रो सुरसेल आइडलको फर्स्ट रनर हो बाबु होइन मेरो फ्यामिली रिलेसन पनि हो है अनि बाबुलाई अब मैले मेरो चाइल्ड भर्सन गर्नु मलाई इन्ट्रेस्ट भयो होइन अनि बाबुको पनि अब आइडल सिद्धिनुभन्दा फाइनालीभन्दा अगाडि नै मैले उसलाई मेरो फर्स्ट एल्बमको रहरे रहरमा भन्ने ट्र्याक चाहिँ उसको पनि फर्स्ट एल्बम हो उसले निकै नै राम्रो न्याय गरे यस्तो गीतलाई होइन अहिले सेकेन्ड सङ पनि मेरो चाइल्ड भर्सन निक्लिसकेको छ उसको त मैले म्युजिक भिडियो पनि लन्च गरिदिइसकेको छु होइन म्युजिक भिडियो लन्च भइसकेको छ त्यसको पनि अनि दर्शक पनि तपाईँहरूलाई थाहा छ कि छैन म्याक्स नेपालका गीतहरू जति पनि निकाल्नु भएको छ एकदमै हिट भएको छ र सबैले मन पराउनु भएको छ युट्युबमा पनि धेरै कमेन्ट्सहरू आउने गर्छ होइन मैले पनि युट्युबमा तपाईँको कमेन्ट्सहरू हेरेको थिएँ निकै राम्रो लाग्छ सबैले सपोर्ट गर्नुभएको छ तपाईँको आवाज अनि धेरै युट्युबमा पनि धेरै गीतहरू तपाईँले रेकर्ड गरेर राखिसक्नु भएको छ थुप्रै छ अनि हाम्रो प्रोको चाहिँ कस्तो छ भने नि अहिले अस्ति भर्खरै त्यो लोकगीतमा त्यो भिडियो चाहिँ एकदमै राम्रो चलेको थियो त्यसबारेमा के भन्न चाहनुहुन्छ जस्तो प्रोलाई त एकदमै अर्कै तरिकाले चिन्दै मान्थेन पहिला होइन मान्छेले अनि चुलबुले खालको होइन एउटा यङ खालको अलिकति त्यस्तो सिरियस खालको एक्टिङहरूमा चाहिँ त्यति धेरै पाएको थिएन केशवलाई र यति बेला भने त्यो गीतमा एकदमै चर्चा बटुलेको अवस्था छ खासमा त्यो चाहिँ होइन निकै कमेडी सङ थियो मैले कमेडी जस्तो अब म एउटा आधुनिक विधाको एउटा लभ स्टोरी सम्बन्धी अब त्योमा मेरो धेरै रुचि थियो होइन त्यही गरिरहेको थिएँ तर बिचमा अब लोकदोरीको अफर आयो त्यसमा नै कमेडी थियो है अनि हाम्रो मेरो प्रिय मित्र सिङ्गर है खुमन अधिकारीलाई सम्झिन चाहन्छु अनि त्यसै गरी हाम्रो धेरैजना सिङ्गर हुनुहुन्छ त्यस गीतमा त्यो गीतलाई चाहिँ एकदम राम्रो बनाइदिने होइन अनि हाम्रो पार्टनर भएर मेरो बुढी भएर खेलिदिने हुने सुनिता दिदीलाई पनि धेरै धेरै मिस गरेको छु र वन्दना दिदी सुनिता दिदी सब सुनिता सबैलाई मिस गरेको छु र सुनिता बहिनी त मेरो पनि बहिनी हुनुहुन्छ होइन उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो र सपोर्ट गर्नु त्यो गीत चाहिँ होइन त्यसमा चाहिँ म जोगी भएर काम गरेको थिएँ एकदम रमाइलो भएको थियो होइन त्यो एक्टिङ नै राम्रो कि होइन र सम्पूर्ण दर्शकबिनहरूले मलाई लोकदोरीमा पनि रुचाइदिनु भयो मन पराइदिनु भयो धेरै धेरै म हृदयदेखि आभारी छु सम्पूर्ण दर्शकहरूलाई लभ यु अल भन्न चाहन्छु र यसै गरी आगामी दिनहरूमा पनि माया गरिदिनु होला यति बेला प्रशान्त सुवेदीले कमेन्ट गर्नु भएको छ केशवजीको त्यो हाम्रो रमेश राज भट्टराईको त्यो गीतमा डान्स गर्नुभएको थियो एकदमै राम्रो लाग्यो यसको फुल भिडियो हेर्न पाइँदैन भन्नुभएको छ साँच्चै हाम्रो रमेश राज भट्टराई दाईको त्यो गीत साह्रै मलाई मन परेको है त्यो बौला बनायो भन्ने मैले थोरै मेरो डान्स सेन्टरमा मैले थोरै होइन फुल भिडियो गरेको थिएँ त्यसमा पनि थोरै चाहिँ काटेर मैले मेरो आफ्नो पर्सनल फेसबुकमा पोस्ट गरेको थिएँ र धेरैभन्दा धेरै दर्शकबिनीहरूले मन पराइदिनु भएको त्यो म पोस्ट पनि गर्ने थिइनँ उहाँले नै र केशव यो चाहिँ अलिकति छ यसलाई पोस्ट हान्नुपर्छ धेरै लामो चाहिँ नगर्नु थोरै छोटो हेर्नु होइन सबैले मन पराइदिनु भयो त्यो एकदम राम्रो डान्स गर्नुभएको छ हजुरले तर यस्तो छ हजुरले पनि यस्तरी राम्रो प्रतिभा भएपछि दर्शकहरूलाई देखाउन पनि हजुरको कर्तव्य हुन चाहन्छ मेरो विचारमा चाहिँ हामीले हेर्न पाउनुपर्छ होइन अनि त्यो अलिकति लामो खालको भिडियो पनि पक्का पनि हालिदिनु होला पक्कै पनि आउँछ होइन त्यस्तै गरी नन्दु भट्टराई हुनुहुन्छ उहाँले गुड जब भन्नुभएको छ अनि गाएर सुनाउनु भन्नुभएको छ म्याक्स नेपालको पालो आएको छ यति बेला हाम्रो साथीले गाउनुहुन्छ अनेस्टली भन्न चाहन्छु है मेरो एकदम बेस्ट फ्रेन्ड एकदम आत्मीय साथी सिङ्गर म्याक्स नेपाल है हामी धेरै लामो समयदेखि हामी एउटा फ्रेन्डसिपमा छौँ एउटा सम्बन्धमा छौँ र इभन हामी जतिखेर पनि हामी सँगै हुन्छौँ एकदम धेरै मेहनती एकदम नेपाली कला क्षेत्रलाई नेपाली गीत सङ्गीतलाई न्याय गर्ने माया गर्ने मान्छे हो एकदम यहाँ सुन्छ कि उसले त्यति मेहनत बढी भएको होइन त्यति मेहनत गर्छ होइन एउटा गीत म पनि सुन्न चाहन्छु उहाँको अहिले हालचाल बजारमा आएको अनि मेरो फर्स्ट ट्र्याक म सुनाइदिन्छु होइन रहरे रहरमा भने कतिले सुन्नु पनि भएको छैन होला आज घाँटी पनि हल्का बिग्रेको छ त्यही पनि कोसिस गर्ने घुम्नु परेपछि आज निकै रमाइलो भएको थियो सबै कुराहरू सुनाउँदाखेरि यहाँको यो समयलाई हामी एकदमै समय चाहिँ पास गराउन चाहँदैनौँ र राम्रो राम्रो कुराहरू मात्रै हामी सकेसम्म यहाँलाई दिनेछौँ यति बेला भने साङ्गीतिक कोसेली जानेछ हाम्रो म्याक्स शर्मा ओके अलराइट
माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा लैला हैमा लागि लागि कता कता धाइयो रहरै रहरमा माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा लैला हैमा लागि लागि कता कता धाइयो रहरै रहरमा चेपारेको छिल्लो माया हो बेमानीको झिल्के लेखेका ती प्रेम पत्र खै कता कता मिल्के हो चेपारेको छिल्लो माया हो बेमानीको झिल्के लेखेका ती प्रेम पत्र खै कता कता मिल्के कति कति मस्ती गरियो कति ठाउँ त बिजो परियो हौ रहरै रहरमा माया पनि लाइयो कति गीत पनि गाइयो रहरै रहरमा थ्याङ्क यू सो मच थ्याङ्क यू एकदमै राम्रो किसिमले गाउनु भएको छ र यसलाई अझै म्युजिक भिडियोमा हामीले देख्दाखेरि एकदमै राम्रो देख्न सकिन्छ यो युट्युबमा हेर्न सक्नुहुन्छ अहिलेसम्म हेर्न भन्नु भएको कारणले युट्युबमा म्याक्स नेपाल टाइप गरेर हेर्नुहोस् MAXNEPL म्याक्स नेपाल टाइप गरेर हेरिसके पछाडि सम्पूर्ण मेरो भिडियोहरू अपकमिङ भिडियोज अलरेडी लन्च भिडियोजहरू सबै हेर्न सक्नुहुन्छ हेरिसक्नु भएकाले र हेर्न भुल्नु भएकाले प्लिज अवश्य एकचोटि हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् केशव भट्टराईलाई नायक बनाएर पनि मैले तिनवटा भिडियो लन्च गरिसकेको छु हाम्रो शिव परिवारको गीतमा प्रमोद खरेलजीको गीतमा पनि हाम्रो केशवजीलाई मैले मोडल गराएर नायक बनाएर लन्च गराइसकेको छु त्यो पनि युट्युबमा हेर्नु भुल्नु भएको छ भने केशव भट्टराई टाइप गरेर हेर्नुहोस् अभियसली देख्नुहुँदैछ र कमेन्ट गर्नुहोस् प्लिज अनि केशवजी हाम्रो भावी योजना अहिले हाल चाहिँ हामी कतारमा छौँ कतारको दोहा भन्ने सहरमा छौँ हाल चाहिँ अब यो गर्मीको कारणले म बाहिर पनि निस्केको छुइनँ होइन र म्युजिक भिडियोहरू धेरै अफरहरू आइरहेछ र एउटा लाइनमा राखिरहेछ किनभने त्यसलाई चाहिँ हामी विन्टर सुरु भएपछि चाहिँ एउटा प्लानिङ अब सुरु हुन्छ यो गर्मीमा चाहिँ हामीले नगर्ने भनेका छौँ होइन अब हाम्रो यो तिहार पछाडि हामी जस्ट अक्टोबरको होइन लास्टदेखि लगभग जाडो सुरु हुने बित्तिकै हाम्रो कामहरू स्टार्ट भइरहन्छ र दर्शकहरूमा हामी एकदमै बिल्कुलै नयाँ नयाँ हाम्रो नन्दु भट्टराईजीले यो सुपर धेरै राम्रो भन्नुभएको छ होइन हामी मान्छे राम्रो धेरै राम्रो भन्नुभएको आज त म पनि राम्रो देखिन्छ जस्तो लाग्छ तपाईँहरू हाम्रो विष्णुजी रूपमा आएको छ हाम्रो विष्णुजी पनि कुनै ह्यान्डसम हो एकदम ह्यान्डसम हो कता कता कुनै पनि क्यामेराले चाहिँ नराम्रो निकालिदिन्छ होइन क्यामेरा अनुसार हुन्छ यो यो लाइफको लागि चाहिँ क्यामेरा नराम्रो हो कि उहाँ नराम्रो आफै छुट्याउनु है जस एकदम ह्यान्डसम हुनुहुन्छ उहाँ एकदम ह्यान्डसम हुनुहुन्छ है एकदम चक्लेटी हुनुहुन्छ जस खुसी लाग्छ होइन हाम्रो बिजनेसलाई लिएर पनि एउटा भिडियो बनाउने प्लानमा छु म डोन्ट वरी हजुर दर्शकबिन यो कुरा चाहिँ गफ मात्रै हो या पछि के हो पछाडि थाहा पाउनुहुन्छ तपाईँहरूले होइन यति बेला दीपक राई हुनुहुन्छ उहाँले पनि धेरै धेरै राम्रो छ धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट पनि दीपावलीको र आजको कार्यक्रम राम्रो लाग्यो भन्नुभएको छ तिनैजनाको तर्फबाट आउँदै गरेको शुभ दीपावलीको वन्स अगेन सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हजुरको दिवाली एकदम राम्रो बनोस् दिदीबहिनीले एकदम राम्रो आशीर्वाद दिउन् होइन हजुर अनि एउटा कुरा के छ भने हामी यो कार्यक्रम नै भन्दा पनि एउटा रमाइलोको लागि र एउटा सानो टिप्स पनि म के दिन चाहन्छु भने जस्तो उहाँहरूले कतारमा रहेर आफूलाई पनि छोड्नु भएको छैन र आफ्नो जुन इच्छालाई पनि मार्नु भएको छैन र साङ्गीतिक फिल्डमा चाहिँ यस्तो किसिमले लागिरहनु भएको छ तपाईँहरूलाई पनि उहाँसँग फलो उहाँहरूसँग नजिक रहेर जुन चाहिँ ठाउँमा हुनुहुन्छ भने हामीले यो ठाउँबाट के काम गर्न सक्छौँ होइन कस्तो कुराहरू चाहिँ हामीले अगाडि लानु सक्छौँ भन्ने कुराहरू आफ्नो भित्र भएका खुबीहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ फेसबुकमा कनेक्ट हुनको लागि MAX नेपाल हुनुहुन्छ म्याक्स नेपाल हुनुहुन्छ त्यस्तै गरी केशव भट्टराई म एकछिन म सम्पूर्ण हाम्रो जति पनि हामीलाई हेरेर बस्ने मलाई चिन्ने जति पनि नचिन्ने जो पनि हुनुहुन्छ सम्पूर्णलाई तपाईँहरूले मलाई धेरैले के भएको छ भने विशेष गरी हाम्रो चेलीबेटीहरूले चाहिँ जुन मेरो फ्याक आइडी बनाएर होइन मेरो फ्याक आइडी बनाएर फेक आइडी बनाएर कतिले मिसयुज गरिरहेको केशव भट्टराई भनेर अनि पछि त्यो उनीहरू बिचमा झगडा भएर चाहिँ उनीहरू बिचमा झगडा भएर चाहिँ अब मेरो पर्सनल आइडीमा चाहिँ एकदम गाली गर्नुभएको छ तेरो धेरैवटा आइडी रहेछ भनेर अनि मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने
मेरो ओरिजिनल आइडीबाट म प्रत्यक्ष लाइभ आइरहेको छु. मेरो लाइक हेर्नुहोस्, कमेन्ट हेर्नुहोस् र मेरो ओरिजिनल आइडी कुन हो, मेरो अथवा इभन कसैको ओरिजिनल आइडी चिनेर मात्रै तपाईँहरू एसएमएस गर्नु, हरेक कुराहरू सेयर गर्नुहोस् र फेसबुक एकदम भाइरल भइरहेछ, बिगबिकी भइरहेछ, साइबर क्राइम भइरहेछ. त्यही भएर ओरिजिनल मान्छे चिनेर, कुन चाहिँ ओरिजिनल होइन रियल आइडी हो त्यो चिनेर मात्रै प्लिज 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 है त्यसको लागि चाहिँ आग्रह गर्न चाहन्छु. भनेपछि अहिले हजुरको जसको सुकै होस् ओरिजिनल आइडी कुन हो त्यो चिनेर मात्रै कन्ट्याक्टमा आउनुहोस्. अनि आरन सिद्धसँगको ब्याकग्राउन्ड फोटो छैन? होइन, मेरो सेम त्यहीसँग अरू अरू बनाएको हुन्छ, फोटो चाहिँ त्यही हालेको हुन्छ. तर त्यसमा चाहिँ अब लाइक र कमेन्ट हेर्दाखेरि अब कुन चाहिँ फेक हो त्यो चाहिँ चिनेर मात्रै एसएमएस गरिदिनुहोस् होइन. त्यसको लागि चाहिँ म विनम्र अनुरोध. रातिको समय भएकोले हाम्रो दर्शकबिन्दु त्यति आउनु पनि भएको छैन, पक्कै पनि भोलि हेर्नु. तर यो भिडियो चाहिँ पछि हेर्नुहुनेछ होइन. अनि एउटा इन्फर्मेसन पनि जानेछ, हाम्रो जुनसुकै देशमा रहेर पनि हामीले आफ्नो प्रतिभालाई चाहिँ अगाडि बढाउन सक्छौँ, आफ्नो नाम बनाउन सक्छौँ भन्ने कुराको म्यासेज पनि यसबाट जानेछ. र विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू साथीको रूपमा पनि हुनुहुन्छ. त्यस्तै गरी कहिले म सर सर भन्ने गर्छु, कहिले ब्रो भन्ने गर्छु होइन. रमाइलो छ, एउटा सबै किसिमको माहौल हाम्रोमा चल्छ. र आज हामी निकै नै रमाइलो गरी कतामा घुम्यौँ पनि दिउँछ होइन, हामी सँगै थियौँ. र यति बेला भने छोटो अलिकति यहाँहरूलाई जानकारी पनि होस्, कोही पनि व्यक्तिहरू कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो कलालाई चाहिँ भित्रै राखेर बस्नुभएको छ भने त्यो कलालाई भित्र पस्न नदिनुहोस्, बाहिर निकाल्नुहोस्. जेसुकै पनि गर्नुहुन्छ, जहाँसुकै पनि हुनुहुन्छ, आफ्नो प्रतिभालाई अगाडि बढाएर आफ्नो नाम बनाउन सक्नुहुन्छ, समाजको लागि एउटा राम्रो व्यक्तित्व बनेर देखाउन सक्नुहुन्छ. आफू घर फर्केर जाने अवस्थासम्ममा तपाईँहरूले आफ्नो स्टाटस राम्रो बनाउन सक्नुहुन्छ. र अन्त्यमा के भन्न चाहनुहुन्छ अब भने हामी धेरै ढिला नगरौँ होइन, धेरै अहिले सुतिराख्नु भएको पनि उठेर हेर्नुभयो होला. यति भन्न चाहन्छु, एकदम आफ्नो स्वास्थ्यको धेरै केयर गर्नु, मजाले प्रशस्त पानी खानु. हामीले पनि पानी राखिरहेछौँ होइन, तिनजनाले हेर्नु है पानी होइन, एकदम प्रशस्त पानी खानु. र तिहार आउँदैछ, धेरै जाँड औँसी नखानु होला, खाए पनि रमाइलो गर्नु फ्यामिलीसँग, गोला बारुद पटेका लिमिट रूपमा पड्काउनु होला. र सम्पूर्ण सम्पूर्णलाई ह्याप्पी दिवाली भन्न चाहन्छु. सम्पूर्णलाई जति पनि लाइभमा अहिले हेरिरहनु भएको छ र भोलि हेर्नुहुने हाम्रा अहिले अफलाइनमा हुनुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई आउँदै गरेको दिपावलीको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु. आफ्नो हेल्थको केयर गर्दै दिपावली राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छौँ. फेरि पनि हामी लाइभ दिवाली अगाडि लाइभ आउन सक्छौँ, बाई दुबई आएनौँ भने पनि हाम्रो लास्ट लाइभ हुनेछ दिवाली अगाडिको, त्यस पछाडि फेरि पुनः हामी लाइभ आउने नै छौँ. यति भन्दै आजको हाम्रो मिसी नेपालको होइन प्रोप्राइटर भनौँ न, अब डाइरेक्टर एन्ड प्रोप्राइटर है, ब्रान्ड एम्बासेडर यही हुनुहुन्छ. एउटा गीत सुन्नु, हाम्रो ब्रान्ड एम्बासेडर पनि हामीसँग विष्णुजी नै हुनुहुन्छ. विष्णुजी केही तपाईँको एउटा केही कला प्रस्तुत गराइदिनु न. होइन, मसँग त त्यस्तो कलाहरू गीत गाउने कुराहरू त केही पनि छैन होइन, तर पनि त्यो हाम्रो प्रितम भाइ पनि गाएको छ होइन, त्यो चाहिँ मलाई आउँदैन होइन. त्यो जुन रहरै रहरमा भन्ने गीत चाहिँ मलाई त्यो अघि माइकमा गाउँदाखेरि अलिकति राम्रो लागिरहेको थियो. यदि त्यो नै गाउने हो भने चाहिँ म थोरै टुक्का चाहिँ गाइदिनु न, अघि मैले पनि त्यही गाइदिएँ होइन, तपाईँ त्यही गाइदिनुहोस्. माइक चाहिन्छ मलाई, माइक चाहिँदैन, यतिकै गाउनुहोस् न. होइन, यतिकै त सक्दिनँ मैले, यतिकै सक्दिनँ. यति बेला सरु तामाङ लक्षण नमस्ते सबैमा, हाम्रो सरुजीलाई पनि नमस्ते भन्न चाहन्छौँ हामी. सरु तामाङ सबैलाई शुभकामना पनि भन्नुभएको छ दिपावली, एकदमै तपाईँलाई पनि सही कामना व्यक्त गर्न चाहन्छौँ. त्यस्तै गरी अर्को साथी पनि हुनुहुन्छ माया लामा, माया लामाजीलाई पनि एकदमै धेरै धन्यवाद. दिवाली भारतीय शुभकामना. यति बेला चाहिँ हाम्रो कमेन्टहरूभन्दा पनि पछि आउनुहुन्छ धेरै हुनुहुन्न. अनि उनीहरूले के के भन्नुहुन्छ हजुरहरूलाई पनि धेरै शुभकामना, धेरै धेरै शुभकामना. अब हामी कमेन्ट पढ्न थाल्छौँ, हाम्रो दर्शकबिनहरूले मेरो पछिल्लो समयको गीत सुन्नुभएको छ छैन होइन, फुले फुलको डोली चढाई सुन्नुभएको छैन भने म दुई लाइन गाएर सुनाइदिन्छु. प्लस त्यसै युट्युबमा हेर्नुहोला, म्याक्स नेपाल टाइप गरेर, त्यसको मेरो चाइल्ड भर्सन पनि आइसकेको छ, मेल भर्सन आइसकेको छ, म्युजिक भिडियो पनि लन्च भइसकेको छ. म दुई लाइन गाएर सुनाइदिन्छु र फलो गर्नुहोस्. त्यो चाहिँ हामी ट्र्याकमा गाउँछौँ, हाम्रो महेश कुमार काजमले सर हुनुहुन्छ, कतारमै हुनुहुन्छ, उहाँ पनि होइन विशेष व्यक्ति हुनुहुन्छ. उहाँले पनि उहाँ कति राम्रो कार्यक्रम गर्नुभएको, कति रमाइलो रहेछ भन्नु, कार्यक्रम हामीले राम्रो कार्यक्रम भएको छ कि ग्लास ग्लासमा पानी छ.
एकदम रमाइलो कार्यक्रम भएको छ यसमा सायद अब तिहार लागेको छ हैन हल्का भएको भए चाहिँ अनि अझ रमाइलो हुन्छ त्यो त्यस्तो चाहिँ गर्दैन त्यो चाहिँ होइन है हामी पानी मात्रै लिन्छौ त्यस्तो अरु कुरा छ हामीसँग चल्दैन ल मैले अघि भनेको त्यो मेरो गीत हेर्नुभएको छ भने युट्युबमा हेर्नु होला म दुई लाइन गाएर सुनाइदिन्छु यसमा चाहिँ यसमा माइक चाहिँदैन यसमा शब्द सङ्गीत मेरो रहेको छ प्लस भोकल मेरो छ चाइल्ड भर्सनमा हाम्रो प्रीतम आचार्य अहिलेका चर्चित बाल गायक प्रीतम आचार्यले आफ्नो स्वर दिइसक्नु भएको छ फुलै फुलको डोली चढाइ लान्छु तिमीलाई आफ्नो बनाइ भन्ने अब सपना नै भयो हो भन्ने अब सपना नै भयो तिम्रै लागि योजन दिन्छु सुख दुःख सँगै काट्छु तिम्रै लागि योजन दिन्छु सुख दुःख सँगै काट्छु भन्ने माया पराई भइदियो हो भन्ने माया पराई भइदियो फुले फुलको डोली चढाइ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच एकदम नै सुमधुर भएछ उहाँको होइन एकदम नै राम्रो भएछ एकदम भइसाज अलिक बिग्रिया छ होइन घाँटी बिग्रेर त्यही पनि जिएम अविरल हुनुहुन्छ कतारमा छु भन्नुभएको छ दर्श नमस्कार सबैमा दीपावलीको शुभकामना राम्रो लाग्यो रमाइलो भेटघाट भनेर रमाइलो भेटघाट हाम्रो जिएम अविरलजीलाई पनि एकदमै शुभकामना त्यस्तै गरी महेश कुमार कार्कीजीले फेरि पनि लेख्नु भएको छ राम्रो राम्रो भेटघाट लेख्नु भएको रहेछ है महेशजीलाई पनि एकदमै सबैजना कतारमा रहनुहुने केशव भट्टराईबाट पनि गीत जाने भयो एउटा माया लामा दिदीले पनि दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ मेरो दिदी भनिहाल फेरि नन्द भट्टराईजीले नाइस सङ्ग गर्नुभएको छ त्यस्तै गरी सम्पूर्णलाई माया लामा बहिनी हुनुहुन्छ सायद मैले दादा भनेर सम्बोधन गरिसक्नु भएको छ बेस्ट अफ लक नाइस सङ भन्नुभएको छ र अनि हामीले केशवजीको चाहिँ प्रस्तुति आज देखाउन सक्दैनौँ होइन तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ मेरो प्रस्तुति होइन मैले मेरो फेसबुकमा हालेको छु है मेरो युट्युबमा खोज्न सक्नुहुन्छ युट्युबमा हेर्न सक्नुहुन्छ सम्पूर्णले होइन र अघि बिहान मात्रै मैले एउटा साथीहरूलाई सानो छोटो प्र्याङ्क गरेको थिएँ होइन प्र्याङ्क भिडियो ए अँ त्यो एकदमै र त्यसलाई होइन कति साथीहरूले म गीत गाउन जाने मान्छे होइन जस्तो भयो भने एउटा गाइदिनुहोस् न गीत जाओस् भनेर हुन्छ होइन गाइदिनुहोस् एउटा रमाइलो एकदमै रमाइलो छ राजेशजीले डान्स देखाउने कि के गर्ने त्यहाँबाट एक्टिङ गर्ने हो अनि हाम्रो अनिता लामा यञ्जनजीले पनि लेख्नु भएको छ अनिता लामाजी वा रियली नाइस सङ एन्ड भोइस सर थ्याङ्क यू सो मच अनिताजी तपाईँलाई एकदमै शुभकामना आउँदै गरेको दिपावलीको सम्पूर्ण हाम्रो अहिले हेरिरहनु भएका शुभचिन्तकहरूलाई हामीलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना हामी दिने रहनेछौँ होइन यो लाइभ गरेर तिहार नजिकिँदैछ होइन तिहारको शुभकामना एकदम दिने रहनेछौँ हामी सम्पूर्णलाई सबैको जिन्दगी फलोस् फुलोस् ल हामी केही इन्टरटेनतिर जाउँ होइन इन्टरटेनतिर अब भनिहाल्नु भयो मलाई चाहिँ उहाँको गीत एउटा मन परेको गीत छ होइन के अरे ट्र्याक भएको भए अझै मजा आउँछ कि यहाँ ट्र्याक भन्दा नि अघि बजार गीत हुने थियो नि ब्याकग्राउन्डमा त्यो गीत बजार मैले गाएँ भने त्यो सुनिन्छ कि कातिमबाट गीत सुरु गर्नुपर्छ मलाई भन्नु होला फेरि किनभने म गाएको होइन जहाँदेखि सुरु गरेर पनि गीत त हुन्छ जहाँदेखि म भनिहाल्छु नि त्यसको अब यहाँ उपटै नै छ के सब्जीबाट हल्का हल्दैन हो कि मबाट चाहिँ यो चाहिँ स्पेसल डेलिगेट महेश कार्कीजीलाई माया पनि लाइयो कति कता कता धाइयो रहरै रहरमा लैलाइमा लागि लागि कता कता धाइयो रहरै रहरमा
माया पनि लाइयो कति गतक निकाइयो रहरै रहरमा लैलाहैमा लागि लागि कतक तधैयो रहरै रहरमा आजको साँझ एकदमै रमाइलो भइरहेको छ. हामीले कतिको इन्टरभ्यू दिन सकिरहेका छौँ यहाँहरूलाई पक्कै पनि भोलिको कमेन्टबाट हामी अवश्य थाहा पाउने छौँ. धेरै नै रमाइलो भइरहेको छ. आजको हाम्रो फ्राइडे नाइट भन्दा पनि अब त स्याटरडे लागिसक्यो होइन, कतारमा पनि स्याटरडे लागिसक्यो. त्यसै गरी मेरो प्रिय दाई सलिम दाईले पनि सलिम खानलाई हेलो हेलो ओन्ली सरोतामा उठेर नाच्नु पर्यो भनेर कमेन्ट आयो त्यहाँ. केशव सर मोबाइल स्विच अफ हान्दै एकचोटि. अनि दिपावली सबैलाई भन्नुभएको छ सलिम सलिम खानजीले. हाम्रो ह्याप्पी दिवाली हजुरहरूलाई, हाम्रो सलिम खानजीलाई पनि एकदमै हाम्रो दिवालीको मङ्गलमय शुभकामना है. तिहार कतारमा मनाउँदै हुनुहुन्छ कि नेपालमा मनाउँदै हुनुहुन्छ, जहाँ मनाए पनि पृथ्वीको जुनसुकै कुनै मनाए पनि राम्रो बित्दोस् होइन. रातिको 12 बजी हामी चाहिँ रमाइलो गरिरहेछौँ होइन, जस्ट फर फन इन्टरटेन रमाइलो गरिरहेछौँ पानीमा. यसले चाहिँ मलाई अलिकति इफेक्ट पार्छ कि जस्तो लागिरहेछ है. पानी भन्दै अनि पानी नै देखाउँदाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ. क्लिन वाटर हो क्या यो चाहिँ, पानी हो भनेर मलाई पनि थाहा छ कि. अनि यहाँहरूबाट हामी छुट्टिन म त मौका पनि छैन. केशव ब्रोले त नाच्नै पर्छ. वाओ ल केशव ब्रो उठ्नु पर्यो है अब. खतरा हुन्छ है मेरो डान्सिङ होइन. गीत चाहिँ राम्रो हजुरलाई मनपर्ने खालको मनपर्ने होइन. कुन मास मनाउँदा हुन्छ हामीले. केशव सर नाच क्या केशव सर नाच क्या नाच ल रातो टी सर्ट लगाएर सर एकपटक उठेर नाच्नु पर्यो अरे. थ्याङ्क यू सो मच महेशजी. अनि त्यसै गरी होइन हामीलाई लाइभ हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्णलाई चाहिँ हामी पुनः एकचोटि ह्याप्पी दिवाली भन्न चाहन्छौँ. र तपाईँहरूको कमेन्ट खुद म आफै उठेर पढिरहेछु, छिटो छिटो कमेन्ट गर्नु है, फेरि म बस्छु किनकि म नाच्न उठेको होइन. खासै राम्रो त नाच्न जान्दिनँ म, यसो हल्का कमर भड्काउने मात्र भड्काउने मात्रै हो. यो त अलिक कमेडी नै भयो है. रातो टी सर्ट लाउने चाहिँ एकदम उठाएर नाच्नु पर्यो ल. रातो टी सर्ट खोइ गीत हो, गीतै हराएर गीत आइहाल्छ नि. आज मेरो पहिलो प्रस्तुति यहाँले देखिसक्नु भयो होइन, एकदमै धेरै धन्यवाद सबैलाई मन पराइदिनु भएको छ. अलिकति फर्स्ट टाइम हो मैले गएको भनेको चाहिँ एकदम विष्णुजीले निकै नै धेरै राम्रो गाउनु भएको छ होइन. निन्द्रा नै हराएर सर मैले भन्नुभएको छ निन्द्रा नै हरायो भन्नुभएको छ. गीत त कडा आयो त घुमे मन सधैँ
म छिटै नै डान्सको भिडियो पोस्ट गर्ने चाहिँ है तपाईँहरूको लागि कति मिनट भइसक्यो हाम्रो लाइफ निकै लामै भइसक्यो है। खास हाम्रो उद्देश्य भनेको रमाइलो दिने नै थियो होइन, एकदमै रमाइलो भयो आजको हाम्रो फ्राइडे नाइट, एकदमै रमाइलो भयो यहाँलाई, कतिको रमाइलो दिन सक्यौँ होइन। तर पक्कै पनि भोलि हामीले कमेन्टमा अझै पनि कमेन्टहरू आइरहेछ, अब कमेन्ट हामी हेर्दै जानेछौँ कतिको रमाइलो हामीले दिन सक्छौँ। यहाँ चाहिँ अलिकति स्पेस नपुगेर है स्पेसल म चाहिँ होइन एउटा अनेस्टली अब मेरो सानैदेखिको एम डान्स गर्ने है, लगभग 6-7 वर्षदेखि मैले डान्स गरेको दमकमा, मेरो घर चाहिँ झापाली हो, जाली झापाली होइन, दमक डान्स सेन्टर छ होइन, काठमाडौँमा पनि छ। म एउटा डान्स कोरियोग्राफर हो होइन, एउटा भर्खर केही गर्दै गरेको पाइला चाल्दै गरेको एउटा नेपाली कला क्षेत्रमा होइन, सो यहाँहरूको मायाले नै हामीलाई केही स्टेपसम्म अगाडि बढ्ने हौसला मिल्नेछ र यो हौसला हामीले पाउँछौँ भन्ने आशा छ। पक्कै पनि हाम्रो सलिमजीले के भन्नुहुन्छ, थ्याङ्क्स ब्रोहरू, धेरै रमाइलो भयो, एकदमै रमाइलो भयो हामीलाई पनि तपाईँहरूसँग सेयर गर्न पाउँदा। हजुरलाई पुग्नु, हजुरलाई आज फ्राइडे कल गर्नु भएन कि भाइलाई, हजुरलाई पुग्नु न, भोलि ठाडे कारबाही हो, भोलि खट्टा खट्टा हामी चाहिँ हाल्नु हुँदैन। हाम्रो सालिम सालिम प्रोको चाहिँ एउटा छ होइन, हाम्रो पार्टी के अरे के भन्छ त्यो प्रोग्राम गर्ने ठाउँहरू, हाम्रो उहाँको ड्राइभिङ स्कुल हो, उहाँको ड्राइभिङ स्कुलको प्रोभाइड एकदमै कमन पढाउँदो के छ, अस्ति राख्नुभएको थियो उहाँले चाहिँ त्यो कार्यक्रम गर्न मन लागेको व्यक्तिहरूले चाहिँ सम्पर्क गर्नु होला भनेर फोन। र मिसी नेपालमा चाहिँ म मात्रै भन्ने कुराहरू लिनुभयो, विभिन्न देशहरूबाट हामीलाई हेल्प गरिरहनु भएको छ, विभिन्न देशहरूबाट चाहिँ सहयोग गरिरहनु भएको छ, धेरै आफ्नो समय बिताएर चाहिँ यसलाई समय दिनुभएको छ। र हाम्रोमा त्यति ठुल्ठुलो कुराहरू हुँदैन, सानो सानो कुराहरूबाट खुसी हामी सबैलाई बाँड्न खोजिरहेको छौँ, सानो सानो कुरामा खुसी छ, सानो सानो कुराहरूबाट हामी सफलता पाउन सकिन्छ भन्ने कुराहरू छ। आफ्नो समयलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामीले बेला बेलामा प्रस्तुत गर्न खोजिरहेका छौँ यहाँहरूमा, त्यसैले स्वीकार्नु होला। आजको लागि हाम्रो मिसु नेपाल टिम, म म्याक्स नेपाल, हाम्रो केशव भट्टराईजी, त्यसै गरी हाम्रो विष्णु प्रसाद चापगाईजी, आजको हाम्रो मिसु नेपालको यो लाइभ प्रोग्रामबाट पक्कै पनि अब बिदा लिने समय आइसकेको छ। विश्वास छ हामीले केही हदसम्ममा यहाँलाई इन्टरटेन दिन सक्यौँ होला, दिन सकेनौँ भने फेरि पनि हामी लाइभ आएर विभिन्न मनोरञ्जन अरू नयाँ नयाँ कुराहरू लिएर होइन पक्कै पनि हामी आउने नै छौँ। फेरि पनि एकपल्ट आउँदै गरेको दिवाली दीपावलीको सम्पूर्ण यहाँहरूलाई हामीलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण जति पनि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दिवाली, हजुरहरूको दिवाली चाहिँ एकदम राम्रोसँग बितोस्, सबैलाई मङ्गलमय शुभकामना, सबैको दिन शुभ होस्, लक्ष्मीले बास गरून् होइन, सबैको दिदीबहिनीले एकदम राम्रो आशीर्वाद दिउन् सबैलाई, अनि त्यस्तै गरी केशवजीको तर्फबाट पनि शुभकामना छ सबैलाई, धेरैचोटि हामीले शुभकामना दिइसकेका छौँ र त्यही हो, ह्याप्पी दिवाली, रमाइलो गर्नुहोस्, दिवाली ब्लास्ट होस्, इन्जोय गर्नुहोस्, लाइफमा कहिले पनि टेन्सन नलिनुहोस्, स्याड नहुनुहोस्, आफूले आफ्नो लाइफ, आफूले आफ्नो लाइफ, आफ्नो मुमेन्ट हुन्छ नि आफ्नो कसरी चल्ने आफै बनाउने हो, रमाइलो बनाए रमाइलो, स्याड बनाए स्याड, त्यही भएर लाइफमा बल्ल बल्ल पाएको जुनीलाई त्यसै खेर नफाल्नुहोस् र ह्याप्पी रहनुहोस्। एट लास्ट एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ उड्न सक्नुहुन्न भने दौडिनुहोस्, यदि दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, यदि हिँड्न पनि सक्नुहुन्न भने तपाईँ घिस्रिएर भए पनि आफ्नो गन्तव्यसम्म पुग्नको लागि कोसिस गरिराख्नुहोस्, तपाईँ एक दिन सफलताको शिखर चुम्न सक्नुहुन्छ। आज सकेको छु त्यो पनि तपाईँहरूले बताउनु होला, फर्स्ट टाइम मिसी नेपालमा यसरी आइरहेको छु, उहाँहरूलाई सधैँ राम्रो देखिराख्नु भएको छ तपाईँहरूले विभिन्न मिडियाहरूमा, तपाईँहरूलाई सधैँ राम्रो देखिराख्छु मैले चाहिँ, उहाँहरूले पनि तपाईँहरूको फेसबुकमै फेसबुकको जुन फोटोको पोस्टमा हेर्छु म छक्क पर्छु, धेरैजनाले सेयर गरेको हुन्छ, कमेन्ट गरेको हुन्छ, लाइक गरेको हुन्छ, त्यसैले आज मेरो लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला। र एउटा प्रश्न राख्न चाहन्छु तपाईँहरूलाई यो कार्यक्रममा बाट बिदा माग्नुभन्दा पहिला, मेरो उमेर 10 वर्षको छँदा मेरो बहिनीको उमेर मेरो उमेरको आधा उमेर थियो भने, म 50 वर्षको भइसकेको छु अहिले यदि भने, मेरो बहिनीको उमेर कति होला,
यसको सही उत्तर तपाईँहरूले पठाउनु पर्ने हुन्छ। यसको सही उत्तर मध्ये तपाईँहरूले 500 जनाले उत्तर पठाउनु भयो भने हामी 1 जनालाई गिफ्ट ह्याम्पर उपहार दिनेछौँ। 500 जनाको यदि सही उत्तर भए पनि, जुन उत्तर भए पनि, यदि 500 जनाको कमेन्ट उत्तरको रूपमा तपाईँहरूले पठाउनु भयो भने हामी 3 जनाको तर्फबाट संयुक्त रूपमा एउटा गिफ्ट ह्याम्पर तपाईँहरूलाई पाउनुहुनेछ। म पनि एन्सर पठाएर मलाई सुटुक्क भन्नु पऱ्यो, होइन त्यो चाहिँ हुँदैन होइन। कस्तो छ भने यो होइन, यो हामीलाई हेर्ने, यो चाहिँ यहाँहरूलाई, सम्पूर्ण हाम्रो अडियन्सहरूलाई मलाई लाग्छ धेरैले मिलाउनु हुन्छ। तपाईँको क्वेसन अलिक सजिलो भयो जस्तो लाग्यो मलाई। धेरै सजिलो हो तर एकछिनमा मिलाउनु हुन्न तपाईँहरूले, एकछिनमा सोचेर सक्नुहुन्न। केशवले त जिन्दगी मिलाउँदैन क्वेसन। हजुर, यति बेला भने रमाइलो हुँदा हुँदै नै बिदा हुन चाहन्छु। फेरि पनि यस्तै कार्यक्रमहरूमा, अन्य दिनहरूमा हामी उपस्थित हुनेछौँ तपाईँहरू सामु। राम्रो मान्छेहरू त आइरहनुहुन्छ, म पनि कहिले तपाईँहरू सामु आउनेछु अबको दिनहरूमा। यति बेला एकदम ह्यान्डसमहरू आउने अबको दिनहरूमा चाहिँ नमस्कार, सम्पूर्ण नमस्कार, ह्याप्पी दिवाली, बाबा, गुड नाइट।